मित्रहरू, एउटा प्रश्नबाट म सुरु गर्न चाहन्छु कि चर्च र सामाजिक क्लबहरूका बिचमा के भिन्नता वा समानताहरू पाइन्छन्? चर्च र सामाजिक क्लबहरूको बिचमा के भिन्नता वा समानताहरू छन्? सामाजिक क्लबहरू भन्नाले जस्तै रोटरी इन्टरनेसनल काठमाडौँका शाखा क्लबहरूको कुरा गरौँ वा लायन्स क्लब इन्टरनेसनल काठमाडौँमा र नेपालमा रहेका शाखाहरूको बारेमा कुरा गरौँ वा तपाईँले कुनै एक खेलकुद क्लबलाई लिन सक्नुहुन्छ जस्तो जाउला खेल युथ क्लब वा तपाईँले हाम्रो नजिकै रहेका अरू कुनै त्यस्ता क्लबहरूलाई तपाईँले साथमा लिन सक्नुहुन्छ केवल सामाजिक मात्र नभएर अरू क्लबहरू जस्तै यहाँ नजिकै नक्कुमा रहेको फ्लेक्स फिटनेस क्लब वा बुल्स क्लब यी यावत क्लबहरू वा यी यस्ता प्रकारका सामाजिक सेवा वा अन्य कुनै सामूहिक भेलाहरूको बिचमा र चर्चको बिचमा के कस्ता कुराहरूमा हामी समानता वा भिन्नता देख्दछौँ? चर्च र सामाजिक क्लबहरूको बिचमा प्रशस्त समानताहरू छन्। तपाईँले सामाजिक क्लबहरू र चर्चलाई तुलना गर्नुभयो भने धेरै मिल्दाजुल्दा कुराहरू देख्नुहुन्छ। म उदाहरणको रूपमा तपाईँलाई रोटरी इन्टरनेसनल र लायन्स क्लबको बारेमा बताउन चाहन्छु। यी क्लबहरूले के गर्छन्? उनीहरू पनि साप्ताहिक रूपमा वा मासिक रूपमा भेट्ने गर्दछन्। उनीहरूसँग पनि भेला हुनुका कारणहरू हुन्छन्। त्यहाँ मानिसहरूलाई स्वागत गरिन्छ, मानिसहरूलाई स्वीकार गरिन्छ। सामाजिक क्लबहरूमा भेट हुँदाखेरि त्यहाँ चियापानको व्यवस्था वा खाजाहरूको व्यवस्था पनि हुँदछ। त्यहाँ छलफलहरू हुन्छ र बैठकहरू हुन्छ। त्यहाँ सदस्यताको अभ्यास पनि हुन्छ। तर त्यहाँको सदस्यताको अभ्यास मानिसहरूको रुचि, उमेर समूह, ती मानिसहरूको पेसा वा व्यावसायिक रुचि इत्यादिले निर्धारण गर्दछ। सदस्यता त प्रदान गर्छ, तर सदस्यता प्राप्त गर्नको निम्ति रुचि, उमेर, पेसा, शोख, व्यवसाय इत्यादि कुराहरूले निर्धारण गर्दछ। ती ठाउँहरूमा पेसागत मौकाहरूको बारेमा वा जागिरहरू वा कुनै त्यस्ता व्यावसायिक मौकाहरू छन् भने त्यस्ता विषयहरूमा पनि छलफल गरिन्छ र मौकाहरू प्रदान गर्ने काम हुँदछ। फेरि धेरै हदसम्म चर्च र सामाजिक क्लबको बिचमा हामी समानता देख्दछौँ। तर चर्च र सामाजिक क्लबहरूको बिचमा एउटा ठुलो भिन्नता छ। चर्च र सामाजिक क्लबको बिचमा भएको एक ठुलो भिन्नता चाहिँ यो हो कि हामीसँग सन्देश छ, एक विशेष खबर छ। फेरि धेरै समानताहरू हुनुको बावजुद पनि चर्च र सामाजिक क्लबहरूको बिचमा भिन्नता छ। चर्चसँग एक विशेष खबर छ, एक विशेष सन्देश छ। हामी एक चर्चको रूपमा हामीलाई भिन्न दान दिइएको छ वा उपहार दिइएको छ। हामी यसलाई अद्भुत खबर भन्दछौँ। एक अद्भुत खबर चर्चसँग छ। यही खबरले एक चर्चलाई स्थापित गरेको छ, सृजना गरेको छ र निर्माण गरेको छ, अनि त्यसलाई हामी सुसमाचार भन्दछौँ। चर्चसँग सुसमाचार छ जुन सामाजिक क्लबमा वा अन्य संस्था वा सङ्गठनहरूमा हामी भेट्दैनौँ। यही सुसमाचारले हामीलाई एकसाथ भेला गर्दछ, सृजना गर्दछ। हामी एकसाथ यही सुसमाचारको घोषणा गर्दछौँ। यही सुसमाचारले हामीलाई निर्माण गर्दछ र यही सुसमाचारले चर्चलाई आकार दिँदछ। सुसमाचारले जन्माएको, आकार दिएको र निर्माण गर्ने समूह बाहेक दोस्रो भिन्नता पनि छ चर्च र सामाजिक क्लबहरूमा। पहिलो भिन्नता हामीसँग भएको खबर अर्थात् सुसमाचार भयो, जसले हामीलाई जन्माउँछ, आकार दिन्छ, निर्माण गर्छ। त्यो बाहेक दोस्रो भिन्नता पनि छ र दोस्रो भिन्नता चाहिँ यो हो कि प्रेम। हामी एकअर्कालाई प्रेम गर्छौँ। चर्चमा एकअर्कालाई प्रेम गरिन्छ। हामीले प्रेम गर्ने कारण चर्चमा हामीले एउटै भजन गाउने भएको कारणले मात्र होइन, हामीले चर्चमा प्रेम गर्ने कारण हामीले उही प्रकारको खाना रुचाउने भएको कारणले पनि होइन,
हाम्रो जीवनको एक समान कालखण्ड चलिरहेको कारणले पनि होइन, जस्तो कि अविवाहितहरू भएको कारणले अविवाहित अविवाहितहरूले प्रेम गर्छन् वा हामी विवाहितहरू छौँ त्यो कारण विवाहित विवाहितको समूह छ र हामीले एक अर्कालाई प्रेम गर्छौँ त्यो होइन। चर्चमा प्रेम गर्ने कारण जागिरबाट प्राय जीवनको उत्तरार्धतिर लागिरहेको वा अवकाश प्राप्त गर्दै गरेको कारणले त्यो चरणमा भएको कारणले पनि चर्चमा प्रेम गरिँदैन। हाम्रो राष्ट्रियतामा हामी सबै नेपाली भएको कारणले पनि होइन, हामी हाम्रो चर्चमा नेपालीहरू रोमानियनहरू अमेरिकनहरू विभिन्न राष्ट्रियता भएको व्यक्तिहरू एकसाथ भेला हुन्छौँ र प्रेम गर्छौँ, तर हामीलाई भूगोलको कारणले गर्दाखेरि हामी पूर्व नेपालतिर भएको व्यक्तिहरू एकसाथ आएको कारणले वा हामी नेपालका पश्चिमी भूभागतिरबाट आएका व्यक्तिहरू एकसाथ भएको कारणले गर्दाखेरि हामीले एकले अर्कालाई प्रेम गर्ने होइन। हाम्रो राष्ट्रियता हाम्रो भूगोल इत्यादिले हामीलाई प्रेम गर्न बाध्य पारेको वा कर लगाएको होइन। हाम्रो जात मिलेको कारणले पनि होइन, कथित उपल्लो जातका व्यक्तिहरू हामी एकसाथ भेला हुने भएको कारणले गर्दाखेरि वा कथित तल्लो जातका व्यक्तिहरू हामी एकसाथ भेला हुनेको भएको कारणले गर्दाखेरि वा हामी मङ्गोलियन मङ्गोलियनहरू वा हामी आर्यन आर्यनहरू वा हामी गुरुङ वा मगर वा यो वा त्यो इत्यादि कारणले गर्दाखेरि चर्चमा प्रेम गरिँदैन। हामीले एकले अर्कोलाई प्रेम गर्ने कारण चाहिँ पहिले उहाँले अर्थात् ख्रीष्ट येशू स्वयंले हामीलाई प्रेम गर्नुभयो। जस्तो पावलले भन्दछन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा अहिले म जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रिय याद गर्नुहोस् त्यो अन्तिम वाक्यांश, जसले अर्थात् ख्रीष्टले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रिय चर्चमा हामीले एक अर्कालाई प्रेम गर्ने कारण चाहिँ ख्रीष्टले हामीलाई पहिले प्रेम गर्नुभएको छ। गलाती 2:20 पावलले भन्दछन्, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यौनाको सुसमाचारले हामीलाई सिकाउँदछ, यौना 13:1 आजको सेवामा मित्र डेभिडले पाठ गरिरहनु भएको थियो केही क्षण अगाडि, यौना 13:1 हामीले सुनिरहेका थियौँ। यौना 13:1 यसरी सुरु हुँदछ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो, अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। सो यौना 13:1 यसरी सुरु हुँदैछ कि येशूले आफ्नो उहाँको पिता कहाँ जाने समय नजिक आइरहेको थाहा पाउनु भएर संसारमा भएका आफ्ना जतिलाई उहाँले प्रेम गर्नुभयो, अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि त्यही कुरा पावलले भनिरहेका थिए गलाती 2:20 उहाँले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो, अन्त्यसम्मै क्रुससम्मै उहाँले चर्चको निम्ति चर्चलाई प्रेम गरेर आफूलाई अर्पण गर्नुभयो। याद गर्नुहोस् त भर्खरै डेभिडले हाम्रो निम्ति पढ्नुभएको खण्ड यौनाको सुसमाचार 13:34-35 तपाईँको साथमा बाइबल छ भने तपाईँ खोलेर हेर्न सक्नुहुन्छ यौना 13:34-35। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकले अर्कोलाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू। सो प्रियहरू, चर्च चिनिने दोस्रो भिन्न कारण यो हो कि हामी एकले अर्कालाई प्रेम गर्छौँ। पहिलो कारण चर्चसँग सुसमाचार छ, जुन सामाजिक क्लबमा तपाईँ भेट्नुहुन्न, चर्चसँग ख्रीष्टले गर्नुभएको जस्तै एकले अर्कालाई प्रेम गर्ने कारण छ, निस्वार्थ प्रेम, बलिदानपूर्ण प्रेम, आफैलाई अर्पण गर्ने प्रेम, अनि चर्च त्यही कुराले चिनिनुपर्छ। उहाँले हामीलाई प्रेम गर्नुभयो, आफैलाई हाम्रो निम्ति उहाँले दिनुभयो, आफैलाई अर्पण गर्नुहुने येशूको प्रेमले हामीमा केही कुराको सृजना गर्दछ, अनि त्यो हो नयाँ हृदय। प्रत्येक ख्रिस्टियनहरू
नयाँ हृदय भएका व्यक्तिहरू हुनुपर्छ। रुचिको कारणले होइन, जीवनको परिस्थिति उही भएको कारणले होइन, सोख मिल्ने भएको कारणले होइन, जात मिल्ने भएको कारणले होइन, भूगोल वा राष्ट्रियता मिल्ने भएको कारणले होइन, तर हाम्रो हृदय नयाँ भएको कारणले, नयाँ हृदय सृजना गरिएको कारणले हामी एकले अर्कोलाई प्रेम गर्छौँ, कारण पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। चर्च र सामाजिक क्लब वा अन्य सङ्गठन वा संस्थाभन्दा भिन्न हुने कारण यही हो, हामी एकले अर्कालाई प्रेम गर्छौँ। शक्तिशाली बप्टिस्ट चर्चलाई भिन्न बनाउनु पर्छ यसले, शक्तिशाली बप्टिस्ट चर्चलाई यसले संसारको अघि चिनाउनुपर्छ कि यस चर्चमा एक सदस्यले अर्को सदस्यलाई हामी बलिदानपूर्ण रूपले प्रेम गर्दछौँ। यो हामी यस मण्डलीका प्रत्येक सदस्यहरूको कर्तव्य हो कि ख्रिस्टले हामीलाई प्रेम गर्नु भए चाहिँ हामी पनि एकले अर्कालाई प्रेम गरौँ। तर यो प्रेम कस्तो प्रकारको प्रेम हो? के यो न्यानो अभिवादन वा मायालु भाव मात्र हो? के यो दयाको भाव प्रकट गर्नु मात्र हो कि मुखले म तिमीलाई प्रेम गर्छु, वा यो लकडाउनको बेलामा हामी चर्चको सदस्यलाई ओहो मैले तपाईँलाई मिस गरिरहेको छु, वा चर्चमा हामीले एकसाथ भेला हुने त्यो कारणलाई हामीले गुमाइरहेका छौँ भन्ने मात्र हो? एकपटक पहिलो यौहन्ना पल्टाउनुहोस् त तपाईँको बाइबलमा, पहिलो यौहन्ना 4 अध्याय नयाँ करारमा, प्राय अन्त्यतिर जाँदै गर्दाखेरि तपाईँले पहिलो यौहन्नाको पत्र भेट्नुहुन्छ, पहिलो यौहन्ना 4:19-21। पहिलो यौहन्ना 4:19-21 यसरी लेखिएको छ, म पढ्छु हामी सबैको निम्ति। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। प्रेम यहाँ हामी देख्दछौँ कि यो प्रेम एक स्थानीय रूपमा प्रकट गरिँदछ, एक स्थानीय ठाउँमा भएका देख्ने प्रियहरूलाई, हामीले देख्ने भाइहरूलाई हामी प्रेम गर्दछौँ। तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ, दाबी गर्न सक्नुहुन्छ तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। हुनसक्छ तपाईँसँग साँचो बाइबलीय सिद्धान्त पनि छ र तपाईँ आफूले आफूलाई क्रिस्चियन दाबी गर्नुहुन्छ, तर यदि तपाईँले एक स्थानीय चर्चसँग जोडिएर एकले अर्कोलाई प्रेम गर्नुहुन्न भने वास्तवमा तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न। के यो डरलाग्दो छैन? के यसले तपाईँको आङ सिरिङ्ग पार्दैन कि एक स्थानीय चर्चमा जोडिएर आफ्नो भाइलाई यदि तपाईँ प्रेम गर्नुहुन्न भने वास्तवमा तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न? एउटा उदाहरण दिन्छु, म विवाहित हुँ, मेरो श्रीमती हुनुहुन्छ। मानौ हरेक हप्ताको आइतबार बिहान 9 बजे मैले मेरो श्रीमतीलाई हात पक्रेर भन्छु कि प्रिय सुषमा म तिमीलाई प्रेम गर्छु, तर हप्ताभरि कुनै पनि व्यवहारमा त्यो प्रेम अभिव्यक्ति गरिँदैन। उनले मैले वास्ता गर्छु भन्ने कुरा महसुस गर्न सक्दिनन्, उनलाई प्रेम गरिएको उनले महसुस गर्न सक्दिनन् भने के मेरो श्रीमतीले मैले उनलाई वास्तवमै प्रेम गर्छु भन्ने कुरा प्रमाणित हुँदछ? मैले हरेक हप्ताको आइतबार बिहान हातमा समातेर सुषमा म तिमीलाई प्रेम गर्छु भनेर भन्छु, तर हप्ताभरि म उनलाई बेवास्ता गर्छु, उनलाई मतलबै गर्दिनँ, उनले मैले उनलाई प्रेम गरेको महसुस गर्न सक्दिनन् भने वास्तवमा मैले उनलाई प्रेम गरेको हुँदिनँ। प्रियहरू, चर्च र विवाह दुवैमा प्रेम वचनमा अभिव्यक्त गरिनुले मात्र पर्याप्त हुँदैन, तर व्यवहारमा प्रेम जिइएको हुनु पर्दछ। चर्चमा हामी एकले अर्कालाई प्रेम गर्ने प्रतिबद्धतामा जिउँदछौँ, दुवै अर्थमा हामी वचनले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ र हाम्रो व्यवहारमा पनि हामीले एकले अर्कोलाई प्रेम गर्नुपर्छ। हाम्रो चर्चको करार बाइबलीय सत्यताको अभिव्यक्ति हो। आज म तपाईँहरूको बिचमा
चर्चको शक्तिशालीको चर्च करारको बारेमा प्रचार गर्न गइरहेको छु। यो एक भिन्न प्रकारको श्रृङ्खला हो। हामी शक्तिशाली बप्टिस्ट चर्चमा नियमित प्रचार गर्दाखेरि बाइबलको कुनै एक पुस्तक खोल्छौँ, त्यसको अध्याय अध्याय गरी, पद पद गरी, आवश्यकता अनुसार वाक्यांश वा शब्दहरूलाई पनि हामी व्याख्या गर्दै त्यो पाठले भन्न खोजेको सत्यता के हो सो हामी सञ्चार गर्दछौँ। तर अहिले करिब छ हप्ताको निम्ति हामी एक विशेष श्रृङ्खलामा छौँ, जुन श्रृङ्खलामा हामी शक्तिशाली केले बनाउँछ भनेर सुनिरहेका छौँ। गएको हप्ता हामीले शक्तिशाली बप्टिस्ट चर्चको विश्वासको सार सुनिरहेका थियौँ, आज हामी शक्तिशाली बप्टिस्ट चर्चको करार सुन्न गइरहेका छौँ। यो एक भिन्न सिजनमा हामीलाई हाम्रो चर्चमा एकअर्कालाई प्रेम र वास्ताको वातावरण हुर्किनको निम्ति हामीलाई केले डिफाइन गर्छ, हामीलाई केले परिभाषित गर्छ भन्ने कुरा स्मरण गर्ने एक राम्रो अवसर पनि हो। चर्च करार के हो? म केही प्रश्नहरूको उत्तरबाट सुरु गर्छु। चर्च करार के हो? चर्चको करार, खास बाइबलले नयाँ करारमा चर्च कसरी चिउनुपर्छ भनेर जे आज्ञा दिएको छ त्यसैको सारांश रूप नै चर्च करार हो। हाम्रो चर्चको करारमा बाइबलले सत्यता अभिव्यक्ति गरिएको छ। यसले हामीलाई एक चर्चको रूपमा, एक परिवारको रूपमा, एक सुसमाचारले रूपान्तरण गरेको समुदायको रूपमा आकार दिँदछ। हामी एकले अर्कालाई प्रेम र वास्ता गर्छौँ। यो हाम्रो प्रतिज्ञा वा प्रतिबद्धताको अभिव्यक्ति हो कि हामी एकले अर्कासँग बाइबलीय जीवन जिउँदछौँ वा सुसमाचार रूपान्तरित जीवन हामी जिउँदछौँ। हामीले एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई गर्ने प्रेमले हामीलाई संसारबाट भिन्न बनाउँदछ। परमेश्वरको महिमाको प्रदर्शन हामी एकले अर्कालाई गर्ने प्रेम र वास्ताको वातावरणमा जिउँदछौँ। हामी क्रिस्चियनहरू नयाँ गरी जन्मिएका हौँ, हामी नयाँ गरी जन्मिएका हौँ, हाम्रो हृदय परिवर्तन गरिएको छ। अनि प्रेरित पावलले यसलाई यसरी लेख्दछन्, अघि मैले पढिरहेको थिएँ, म फेरि दोहोऱ्याउन चाहन्छु। गलाती 2 अध्यायको पद 20 पावलले यसरी लेख्दछन्, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा अहिले म जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रियहरू, तपाईँ शक्तिशाली बप्टिस्ट चर्चको सदस्य हुनुहुन्न वा तपाईँ क्रिस्चियन हुनुहुन्न, तर चर्च करारको बारेमा यो आज तपाईँले वचन सुनिरहनु भएको छ भने यो तपाईँको निम्ति एक चाखलाग्दो मौका हो। चाहे तपाईँ शक्तिशाली बप्टिस्ट चर्चको सदस्य नहुनुहोस् वा तपाईँ क्रिस्चियन नै नहुनुहोस्, तपाईँ क्रिस्चियन नै हुनुहुन्न भने त तपाईँप्रति मेरो सहानुभूति छ कि तपाईँले वास्तवमा यो प्रेम अझसम्म पाउनुभएको छैन, यो प्रेमको स्वाद तपाईँले चाख्नुभएको छैन। त्यसै कारण तपाईँ यो प्रेम अभ्यास गर्न पनि सक्नुहुन्न। त्यसकारण यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने यहाँनिर हामीले एकले अर्कोलाई प्रेम गर्नुअघि यो कुरा स्पष्ट हुनै पर्दछ कि तपाईँ पहिले नयाँ गरी जन्मिएको हुनुपर्छ, तपाईँको हृदय परिवर्तन भएको हुनुपर्छ, तपाईँको हृदय नयाँ भएको हुनुपर्छ। प्रिय, तपाईँ कुन घरमा जन्मिनुभयो, तपाईँको राष्ट्रियता के हो, तपाईँको पृष्ठभूमि के हो, तपाईँ कुन देशमा हुनुहुन्छ वा तपाईँ कुन धर्मबाट हुनुहुन्छ त्यसले केही फरक पार्नेवाला छैन, त्यसले केही अर्थ राख्दैन। चाहे तपाईँ क्रिस्चियन घरमा नै जन्मिनु भएको होस् न, त्यसले पनि अर्थ राख्दै राख्दैन। यसुले धार्मिक मानिने र अधर्मी, याद गर्नुहोस् त्यो शब्दावली, धार्मिक मानिने र अधर्मी मानिने सबैलाई यसो भन्नुहुन्छ, पश्चाताप गर र सुसमाचारमाथि विश्वास गर। क्रिस्चियन सुसमाचारको सत्यता यो होइन कि तपाईँमा केही असल छ, केही राम्रो छ, तपाईँमा केही ठिक छ भन्ने होइन। क्रिस्चियन सुसमाचारको सत्यता त यो हो कि तपाईँ र ममा केही पनि राम्रो छैन, केही पनि, एक थोपा पनि राम्रो छैन, एक बुदा जतिको पनि केही पनि राम्रो छैन। क्रिस्चियन सुसमाचारको सत्यता यही हो, तपाईँ र ममा केही पनि राम्रो छैन, एउटा बिन्दु, एउटा थोप्लो जति पनि राम्रो छैन। हामी भ्रष्ट छौँ, हामी पापमा मरेका छौँ, हामी परमेश्वरका शत्रुहरू हौँ, हामी वास्तवमा मरेकाहरू थियौँ। यसै कारण प्रिय, तपाईँ क्रिस्चियन हुनुहुन्न भने आज चर्च करारको वचन तपाईँले सुनिरहनु भएको छ,
यो करारमा जोडिनको निम्ति तपाईँले आफ्ना पापहरू स्वीकार गरेर उद्धारको निम्ति ख्रिस्ट येशूमा भरोसा राख्नै पर्छ, ख्रिस्ट येशूमा भरोसा राख्नै पर्छ। यसै कारण शक्तिशाली बप्तिस्ट चर्चको करारको प्रस्तावनामा वा पहिलो वाक्यांशहरूले यसो भन्दछ, चर्च करारको पहिलो वाक्यांशहरूमा यसरी लेखिएको छ, परमेश्वर पिताको अनुग्रहद्वारा प्रभु येशू ख्रिस्टमा विश्वास गरी उहाँको आत्मामा निर्भर रही हामी शक्तिशाली बप्तिस्ट चर्च परिवार विश्वासद्वारा जिउनेछौँ भनी हाम्रो यो करार एक अर्कासँग नवीकरण गर्दछौँ। सो पहिलो प्रश्न, चर्च करार भनेको के हो भनेर मैले एड्रेस गरिरहेको थिएँ। दोस्रो प्रश्न, के चर्च करार अनुसार जिउनु यो व्यवस्थावादी भएन र, वा व्यवस्थाद्वारा वा कामहरूद्वारा नीतिहरूको पालनाद्वारा यो धर्मी हुने प्रक्रिया भएन र, चर्च करार किन चाहियो? प्रेरो हामी एकअर्कासँग बाइबलीय रूपमा जिउने क्षमता येशू ख्रिस्टमा उहाँको रगतद्वारा किनिएको उहाँको अनुग्रह हो, यो कुरा बुझ्नुपर्छ। चर्च करार अनुसार जिउनु हाम्रो आफ्नो शक्ति वा हाम्रो आफ्नो साहसद्वारा होइन, हाम्रो क्षमताद्वारा हुँदै होइन। चर्च करार अनुसार जिउनु भनेको, याद गर्नुहोस्, यो चर्च करारको पहिलो वाक्यांशहरू परमेश्वर पिताको अनुग्रहद्वारा प्रभु येशू ख्रिस्टमा विश्वास गरी उहाँको आत्मामा निर्भर रहे। यो सबै कुरामा के छ? परमेश्वर पिताको अनुग्रह, प्रभु येशू ख्रिस्टमाथिको विश्वास, उहाँको आत्मा माथिको निर्भरता हो, यो हाम्रो आफ्नो क्षमता होइन। यो करार अनुसार जिउने हाम्रो प्रतिज्ञा वा प्रतिबद्धता व्यवस्थावादी वा काम अनुसार धार्मिकता खोज्ने प्रयास होइन, हुँदै होइन, यो हाम्रो आफ्नो क्षमता होइन। हामी केवल विश्वासद्वारा बचाइएका व्यक्तिहरू हौँ, विश्वासद्वारा धर्मी ठहरिएका हौँ, तर धर्मीकरणको फल अनुसार जिउने साहस, क्षमता, बल पवित्र आत्माले प्रत्येक नयाँ गरी जन्मिएका ख्रिस्टियनहरूलाई दिनुहुन्छ। यसरी कारण पवित्र आत्माको शक्तिमा हामी बाइबलीय करार अनुसार जिउँदछौँ। अनि याकुबले भन्दछन् कि काम बिनाको विश्वास मरे तुल्य हुन्छ। उनको अर्थ कामद्वारा बचाइने कुरा होइन, तर याकुबको आशय यो हो कि बचाइएका व्यक्तिहरू, धर्मी भएका व्यक्तिहरू यदि उनीहरूको जीवनमा त्यो ख्रिस्टियन फल देखिएन भने वास्तवमा ती व्यक्तिहरू बचाइएका होइनन्। सो हृदय परिवर्तन भएका व्यक्तिहरूमा साँचो हृदय हुन्छ, नयाँ हृदय हुन्छ, र त्यो नयाँ हृदयले नयाँ फल फलाउँदछ। अनि त्यो नयाँ फल चाहिँ हाम्रो निम्ति शक्तिशाली बप्तिस्ट चर्चमा हामीले नवीकरण गर्ने यस चर्चको करार हो। तेस्रो प्रश्न, चर्च करारको सुरुवात कहाँबाट भयो? सो तेस्रो प्रश्न, चर्च करारको सुरुवात कहाँबाट भयो? 17 शताब्दीमा सुधारवादको युग जब आरम्भ भयो, तपाईँले चर्च इतिहासमा केही अगुवाहरूको नाउँ पाउनुहुन्छ, जस्तै उदाहरणको लागि मार्टिन लुथर, जोन क्याल्भिन इत्यादि अगुवाहरूले यो सुधारवादी आन्दोलनसँगै चर्चमा साँचो बाइबलीय सुसमाचारलाई पुनः पत्ता लगाए, पुनर्स्थापित गरे। साँचो बाइबलीय सुसमाचार हराएको थियो चर्चबाट, मानव निर्मित व्यवस्था, परम्परा इत्यादिले चर्चमा राज्य गरेको थियो र बाइबलीय साँचो सुसमाचार चाहिँ हराएको थियो। त्यस सुधारवादी युगसँगै चर्चका अगुवाहरूले साँचो सुसमाचारलाई पुनः प्राप्त गरेपछि, पुनः पत्ता लगाएपछि बाइबलीय ख्रिस्टियन आचरण अनुसार जिउने अभ्यासको निम्ति चर्च करारको सुरुवात भएको हो। नेपाली चर्चहरूमा चर्च करार एक नौलो शब्दावली हो, यो तपाईँले प्राय सुन्न पाउनुहुन्न। नेपालमा मलाई थाहा भएसम्म केही हातको औँलामा गन्न सकिने चर्चमा मात्र तपाईँले चर्च करारको बारेमा सुन्न सक्नुहुन्छ। शक्तिशाली बप्तिस्ट चर्चको करार हामीले सन् 2019 अगस्त 3 तारिकमा सदस्यहरूको बैठकमा सर्वसहमतिद्वारा भोट गरेका थियौँ। हाम्रो चर्च करारमा भएका 9 बुधाहरू, यी सबै बुधाहरू बाइबल धर्मशास्त्रबाट लिएका हुन्। प्रायः सबै जस्तो बुधाहरूले हृदयको रूपान्तरण भएका विश्वासीहरूको एक स्थानीय चर्चमा जिउने जीवनशैलीको विषयमा बताउँदछ। हामी क्रमशः यी बुधाहरूको सर्वेक्षण गर्दै अगाडि बढ्नेछौँ। सो आजको वचनको बुधाहरू एकपछि अर्को गर्दै प्रशस्त बुधाहरू तपाईँले भेटिरहनु भएको छ।
चर्च करार के हो, चर्च करार अनुसार जिउनु के व्यवस्थावादी वा कामद्वारा धर्मीकरण हुने जस्तो भएन र, वा चर्च करार कहिले सुरु भयो जस्ता केही महत्त्वपूर्ण प्रश्नहरूलाई मैले तपाईँको बिचमा प्रश्न पारिसकेको छु। अब म हाम्रो चर्च करारको 9 बुँदाहरूलाई एकपछि अर्को गर्दै बताउने कोसिस गर्नेछु। पहिलो बुँदा, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न हामी प्रार्थनासहित निरन्तर परिश्रम गर्नेछौँ। यो एफिसी 4:3 लिएको यो करारमा भएका प्रत्येक बुँदाहरूलाई तपाईँले बाइबलीय खण्डहरू, धर्मशास्त्रीय आज्ञाहरू, खास गरिकन चर्चलाई तिमीहरू यसरी जिउनुपर्छ वा पालन गर्नुपर्छ भनिकन बताइएका बुँदाहरू हुन्। सो तपाईँले चर्च करार सुन्दाखेरि अनौठो मान्नु पर्दैन, यो चर्चको निम्ति बाइबलीय आज्ञा हो। पावलले एफिसी 4:3 यसरी भन्दछन्, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। एकपटक म एफिसी 4:1 पढ्छु, सुन्नुहोस् है त। पावलले यसरी लेख्दछन् एफिसी 4:1-3, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दिन त नम्रता र धैर्यतासँग एउटाले अर्कोलाई प्रेममा सहेर, अनि पद 3 शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। प्रियहरू, हामी एकता निर्माण गर्न बोलाइएका होइनौँ, याद गर्नुहोस् है, चर्च एकता निर्माण गर्न बोलाइएको होइन। पावलले के भन्दछन् याद गर्नुहोस् पद 3, हामी आत्माको एकता कायम राख्न बोलाइएका हौ। पावलले के भन्दछन्, आत्माको एकता कायम राख्न प्रयत्न गर। हामी आनन्द मनाउने एकता, हामीले उत्पादन गर्ने एकता होइन, हामीले आनन्द मनाउने एकता, हामीले सृजना गरेको एकता होइन। यो त हामीलाई ख्रिस्ट येशूमा दानको रूपमा दिएको छ। एक स्थानीय चर्चमा एकता पवित्र आत्माको फल हो, एकता परमेश्वरको आत्माको दान हो। एक स्थानीय चर्चमा हामीलाई यो एकता कायम राख्नको निम्ति आज्ञा दिएको छ। सो चर्चले एकता कायम राख्नुपर्छ, एकता बनाइराख्नु पर्दैन। यो एकता हाम्रो विश्वासमा हामीले प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्मामा पाएका छौँ। एउटा स्थानीय चर्चमा एकता कुन कुराले भङ्ग गर्दछ, चर्च के कारणले गर्दाखेरि फुट्दछ, चर्चमा के कारणले गर्दाखेरि झैझगडा आउँदछ, चर्चको एकतालाई कुन कुराले भ्रष्ट पार्दछ? प्रियहरू, पापले, गनगनले। याकुबले याकुबको पत्रको 4 यसो भन्दछन् कि पापी स्वभावले वास्तवमा हामी भित्र काम गर्दछ, जसले झैझगडा उत्पन्न गराउँदछ। सो चर्चको एकताको बारेमा कुरा गर्दाखेरि म कुनै यस्तो कल्पना गरिरहेको छैन कि चर्चमा कुनै वाद विवाद वा अनएकता हुँदैन, तर हामीले यो याद गर्नुपर्दछ कि याकुबले याकुब 4:1 यसरी भन्दछन् कि उनले भने जस्तै तिमीहरूका बिचमा लडाइँ वा झगडाहरू कुन कुराले ल्याउँदछ, त्यही सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र। हामी पापका कमराहरू येशूको अनुग्रहद्वारा बाँचेकाहरू छौँ, हामी पापका कमराहरू येशूको अनुग्रहद्वारा बाँचेकाहरू छौँ। यहाँ चर्चमा एकता कायम राख्न हामीले पापलाई छोडेर एक स्थानीय चर्चको एकतालाई कायम राख्न प्रयत्न गर्नुपर्छ। हामी होसियार हुनुपर्छ कि चर्चको एकता जहिले पनि जोखिममा छ, चर्चको एकता जहिले पनि जोखिममा छ, तर हामीले आफ्ना व्यक्तिगत स्वार्थ र पापी स्वभावलाई त्यागेर एक स्थानीय चर्चको एकतालाई बलियो बनाउन प्रयत्नरत रहनुपर्छ। यो एकता कहाँनिर देखिँदछ? चर्चको यो एकता देखिने प्राथमिक एक स्थान भनेको छ चाहिँ त्यो हो कि जब हामी हरेक हप्ता भेला हुँदछौँ, 2 बुँदामा नियमित रूपमा एकता एकसाथ भेला हुने पहिलो प्राथमिकतामा हामी राख्नेछौँ। नियमित रूपमा एकसाथ भेला हुन पहिलो प्राथमिकतामा हामी राख्नेछौँ, अरूहरूको निम्ति निरन्तर प्रार्थना गर्न
छोड्ने छैनौँ। सो विश्वासीहरूको निम्ति जब हामी आफ्नो यस चर्चका सदस्यहरूले एक सदस्यले अर्को सदस्यको निम्ति प्रार्थना गर्दछौँ र एक सदस्यले अर्को सदस्यलाई जब हरेक हप्ता हामी एकसाथ भेला हुने बेलामा भेट्दछौँ, हरेक शनिबार एकसाथ चर्चमा भेला हुँदाखेरि हामी त्यो एकता सामूहिक रूपमा सार्वजनिक रूपमा प्रस्तुत गर्दछौँ। हामी एउटालाई अर्कोलाई प्रेम गर्दछौँ भन्ने कुराको अभिव्यक्ति त्यहाँनिर हुँदछ जब हामी एउटाले अर्कोलाई हाम्रो नियमित सेवामा भेट्दछौँ। तपाईँको बाइबलमा हिब्रु 10 अध्याय पल्टाउनुहोस् एकचोटि, हिब्रु 10 अध्यायको पदहरू 24 र 25, हिब्रु 10 अध्यायको 24 र 25 एक प्रख्यात पदहरू हुन्, यी लोकप्रिय पदहरू हुन्, तपाईँलाई सम्भवतः याद पनि हुन सक्दछ। हिब्रु 10 अध्यायको 24 र 25, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो। प्रियहरू, एक स्थानीय चर्चमा चर्चको सदस्यहरूको सबैभन्दा महत्त्वपूर्ण सेवाकै भनेको हरेक शनिबार हुने सेवामा उपस्थित हुनु हो। कहिलेकाहीँ नयाँ सदस्यहरू यस चर्चमा थपिँदै गर्दाखेरि, आउँदै गर्नुहुँदाखेरि उहाँहरूले मलाई सोध्नुहुन्छ कि म कसरी यो चर्चमा सेवा गर्न सक्छु। मेरो जवाफ हुन्छ, तपाईँको प्राथमिक सेवाकाई भनेको हरेक हप्ताको आराधना सेवामा उपस्थित हुनु हो र चर्चका अरू सामूहिक गतिविधिहरूमा सहभागिता जनाउनु। प्रिय, अगुवाको रूपमा भूमिका निर्वाह गर्नु वा स्वागत गर्ने टिममा बस्नु वा यस चर्चमा एक डिकनको रूपमा सेवा गर्नु वा सङ्गीत झुन्डमा यहाँ अगाडि उभिएर भजनहरूमा अगुवाई गर्नु, यी दोस्रो महत्त्वका विषयहरू हुन्। याद गर्नुहोस्, अगुवाको रूपमा डिकनको रूपमा सेवा गर्ने स्वयंसेवकको समूहमा बस्नु दोस्रो प्राथमिकताका विषयहरू हुन्। पहिलो प्राथमिकताको विषय एक चर्चको सदस्यको रूपमा हरेक हप्ता यो चर्चमा सहभागी हुनुपर्छ। बाइबलले त्यही भन्दछ, कसै कसैको बानी भए चाहिँ हामी चाहिँ नछोडौँ एकसाथ भेला हुने कुरामा। सबैभन्दा महत्त्वपूर्ण दायित्व सदस्यको रूपमा, तपाईँको दायित्व हरेक हप्ता सङ्गतिमा उपस्थित हुनु हो। प्रियहरू, यसैबाट चर्चको नियमित उपस्थितिबाटै तपाईँ यस चर्चका बाँकी सदस्यहरूसँगको सम्बन्धमा वृद्धि हुन सक्नुहुन्छ, एकले अर्कोलाई चिन्न सक्नुहुन्छ। अहिले यो भर्चुअल संसार छ, अनलाइन संसार छ, सबै कुरा अनलाइनमा सीमित छ। एउटा भर्चुअल चर्चको पास्टरको मृत्युको मलाई सम्झना छ, त्यो मृत्युमा मलाई दुःख छ। वास्तवमा भन्यो भने म खुसी भएर यो तपाईँलाई बताइरहेको छैन, एक भर्चुअल चर्चको पास्टरको मृत्युमा समवेदना र सहानुभूति पनि केवल भर्चुअल दुनियाँमा मात्र आउँदछ। एक फेसबुकमा वा युट्युबमा सीमित पास्टरले सेवाकाई गर्ने व्यक्तिको जब मृत्यु भयो, उहाँलाई समवेदना वा उहाँलाई सहानुभूति पनि केवल भर्चुअल माध्यमबाट मात्र दिइयो। मलाई दुःख छ, हामी भर्चुअल संसारमा वा अनलाइनको संसारमा मात्र जिउनको निम्ति बोलाइएका होइनौँ। प्रेयर, जब हामी चर्चको उपस्थितिलाई व्यवस्था गर्छौँ, यसले हाम्रो वचनको स्पष्ट आज्ञाकारिताको विरुद्ध हाम्रो हृदयको विद्रोहलाई खुल्लस्त पार्दछ। सो तपाईँ यदि एकसाथ चर्चमा भेला हुन यदि तपाईँ इन्कार गर्नुहुन्छ भने वास्तवमा वचनको आज्ञालाई तपाईँले इन्कार गर्नुहुन्छ। चर्चको नियमित उपस्थितिबाट तपाईँ चुक्नुहुन्छ भने यसले परमेश्वरमा मानिसहरूप्रतिको तपाईँको प्रेमको अभावलाई पनि उजागर गर्दछ। प्रियहरू, यसकारण चर्चमा हरेक हप्ताको उपस्थिति, चर्चको निम्ति प्रार्थना, बाइबल अनुसारको स्थानीय चर्चको सदस्यताको पहिलो कर्तव्य, पहिलो जब डिस्क्रिप्सन, पहिलो तपाईँको जिम्मेवारी चर्चमा नियमित उपस्थिति हुनु। अहिले संसारमा मानिसहरूमा लोकप्रिय भएको विचार चाहिँ यस्तो छ कि विश्वासलाई गोप्य राख्नु, यो लोकप्रिय विचार हो। म विश्वास गर्छु तर मेरो विश्वासलाई म गोप्य राख्छु, अर्थात् के म विश्वास गर्छु र के म अभ्यास गर्छु त्यो मेरो व्यक्तिगत र गोप्य विषयहरू हुन्। यस्तो सोच्ने मानिसहरूको विचारमा मेरो विश्वास, म र मेरो परमेश्वरसँगको सम्बन्ध
निजी मामला हो तर होइन नयाँ करारले त्यसो भन्दैन क्रिस्चियन विश्वास व्यक्तिगत त हो बाइबलले यो भन्छ कि विश्वास व्यक्तिगत हो तर यो निजी मामलामा सीमित रहन सक्दैन यो तपाईँको निजी मामलामा सीमित रहन सक्दैन पहिलो चर्चबाट नै हामी पाउँदछौँ पहिलो चर्च प्रेरित दुई अध्यायको पद 42 के भन्दछ पहिलो चर्च भेला हुँदै गर्दाखेरि तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे त्यो प्रत्येक शब्दावली याद गर्नुहोस् प्रेरितहरूको शिक्षा सङ्गति रोटी भाँच्न प्रार्थनामा तिनीहरू भक्ति साथ लागिरहन्थे प्रेरित दुई अध्यायको पद 42 यसको निम्ति के गर्नुपर्छ एक स्थानीय चर्चमा भेला हुनुपर्छ उपस्थित हुनुपर्छ प्रेर यही भेलाबाट हामी एक अर्काप्रतिको भातृत्व प्रेममा समर्पित हुँदछौँ भातृत्व प्रेमको बारेमा तेस्रो नम्बर बुदाले यसो भन्दछ कि हामी एक अर्काप्रतिको भातृत्व प्रेममा समर्पित हुनेछौँ दया र नम्रता साथ एकले अर्कोलाई सहँदै क्षमा दिँदै प्रोत्साहन दिँदै निर्माण गर्दै गोठालो गर्दै र आवश्यक परेमा हप्काउँदै एक अर्काप्रति धैर्य धारण गर्नेछौँ यहाँ मुख्य शब्दावलीहरू याद गर्नुहोस् त एकचोटि यो तेस्रो नम्बर बुदामा दया र नम्रता साथ एकले अर्कालाई सहँदै यो दया र नम्रता भन्ने शब्द हाम्रो हृदय पापी छ हामी मानिसहरू पापी छौँ यसलाई परमेश्वरसँगको मिलापमा ल्याउनको निम्ति परमेश्वरको पुत्र ख्रीष्ट येशु क्रुसमा बलिदान हुनुभयो यदि यो सुसमाचारलाई हामी ठिकसँग बुझ्दैनौँ भने हामी नम्र हुनुपर्ने कारण गलत हुन जाँदछ हामी अर्थात् हामी नम्र हुनुपर्ने कारण के हो किनकि प्रभु येशू ख्रीष्ट कल्वरीको क्रुसमा तपाईँको र मेरो हृदयका भ्रष्टतालाई ठिक गर्नको निम्ति सच्याउनको निम्ति परमेश्वरको अघि मिलापमा ल्याउनको निम्ति उहाँ मर्नुभयो अनि प्रिय अब मलाई भन्नुहोस् त यदि यो सुसमाचार जहाँ हाम्रो पापको भ्रष्टतालाई समाधान गर्नको निम्ति त्यसलाई त्यसलाई हटाउनको निम्ति जब प्रभु येशू ख्रीष्ट कल्वरीको क्रुसमा मर्नुभयो अनि तपाईँ त्यो क्रुसको फेदमा उभिनु भएको छ तपाईँ अब घमण्ड गर्न सक्नुहुन्छ तपाईँको घमण्ड गर्ने कारण के छ क्रुसको फेदीमा क्रुसको फेदमा कसले घमण्ड गर्न सक्छ हाम्रो व्यक्तिगत अहम हाम्रा घमण्डहरूलाई क्रुसको फेदमा बिसाएर हामी विनम्र र कोमल हुनै पर्दछ कहिलेकाहीँ क्रिस्चियन चर्चमा घमण्ड र विद्रोहहरू हुन्छ देखि सामान्य हो चर्चमा पनि घमण्ड र विद्रोहहरू हामी देख्छौँ तपाईँले यो पनि भन्नुहोला कि चर्चमा विगतमा मेरो तितो अनुभव छ मेरो सम्बन्धहरू बिग्रिएको थियो चर्चका सदस्यहरूसँग झगडा भएको थियो वा तपाईँ यसो पनि भन्न सक्नुहुन्छ कि चर्चको पास्टर एल्डर वा कोही अगुवासँग मेरो चिसो सम्बन्ध छ तपाईँको पुरानो कुनै अनुभवमा चर्चको अर्को सदस्यसँगको झगडा वा पास्टरसँगको बिग्रिएको सम्बन्ध थियो होला त्यसलाई म नकार्न सक्दिनँ त्यसलाई म इन्कार गर्दिनँ त्यो हुँदै हुँदैन भनेर म एकदम त्यो बनावटी भाव यहाँ प्रकट गर्न खोजिरहेको छैन तर म यसो भन्न चाहन्छु चर्चमा अप्ठ्यारा सम्बन्धहरू वा गाह्रो परिस्थितिहरू कुनै दुर्घटना होइनन् चर्चमा अप्ठ्यारा सम्बन्धहरू वा गाह्रो परिस्थितिहरू कुनै दुर्घटना होइनन् परमेश्वरले उहाँको भलाइको निम्ति गाह्रो मानिसहरू हाम्रो आफ्नै पवित्रीकरणको निम्ति राखिदिन सक्नुहुन्छ यस्ता अनुभवहरूले तपाईँको क्रिस्चियन विश्वासलाई बाधा हाल्न वा कमजोर बनाउनुको साटो तपाईँको परिपक्वता तपाईँको पवित्रीकरणलाई मद्दत गर्नुपर्छ तपाईँको परिपक्वता र तपाईँको पवित्रीकरणको निम्ति उपयोगी बन्न सक्छ प्रियहरू चर्चमा नै सम्बन्धमा गाह्रो अवस्था भन्दा अर्को खतरापूर्ण कुरा छ चर्चमा गाह्रो सम्बन्ध यो खतरनाक हो यो जोखिमपूर्ण हो तर त्योभन्दा पनि अझ खतरापूर्ण कुरा छ अनि त्यो हो कि सम्बन्धमा नै नरहनु गाह्रो सम्बन्धमा रहनु बरु ठिक छ तर यदि तपाईँ सम्बन्धमा नै रहनुहुन्न भने त्यो अझ जोखिमपूर्ण हुन्छ पावलले कलसी तिन अध्यायमा यसरी लेख्दछन् कलसी तिन अध्यायको पद 13 एउटाले अर्कालाई सहने गर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर्ने गर जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ प्रियहरू क्रिस्चियन जीवनमा यदि कुनै तितो कुनै चिसो सम्बन्ध छ भने कुनै बिग्रिएको सम्बन्ध छ भने तपाईँको निम्ति चर्चमा कोही अप्ठ्यारो सम्बन्ध भएका व्यक्तिहरू छन् भने क्षमा माग्नुहोस्
यसो ख्रिस्टले तपाईँलाई क्षमा दिनुभयो, तपाईँले पनि क्षमा दिनुपर्छ, तपाईँले पनि क्षमा माग्नुपर्छ। बाइबलले हामीलाई हाम्रो जिम्मेवारी सम्झाउँदछ कि सम्बन्धमा समस्या भयो भने त्यहाँबाट भाग्नु समाधान होइन, सम्बन्धमा समस्या भयो भने त्यहाँबाट भाग्नु समाधान होइन, तर हामीले एकले अर्कालाई धैर्यतामा सहनुपर्छ। यहाँ केही अरू वाक्यांशहरू याद गर्नुहोस्। तेस्रो करारको तेस्रो नम्बर बुदामा एकले अर्कोलाई सहँदै, क्षमा दिँदै, प्रोत्साहन दिँदै, निर्माण गर्दै, गोठालो गर्दै र आवश्यकता परेमा हप्काउँदै पनि। एकले एक चर्चको एक सदस्यले अर्को सदस्यलाई गर्ने हो यो। एक चर्चको एक सदस्यले अर्को सदस्यलाई सहनुपर्छ, क्षमा दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, निर्माण गर्नुपर्छ, गोठालो गर्नुपर्छ र आवश्यकता पऱ्यो भने एकले अर्कालाई हप्काउनु पनि पर्छ। यसो आफैले सिकाउनु भयो मत्ती अठार अध्यायमा यसोले चेलाहरूलाई सिकाउनु भयो, पदहरू 15-17। तपाईँको बाइबल खोलेर हेर्न सक्नुहुन्छ मसँगै, मत्ती 18 अध्यायको पदहरू 15-17। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई हुँदा मात्र त्यसको दोष देखाइदेऊ, एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि तिनीहरूका कुरा पनि सुन्न त्यसले इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। यसले सबै पापीहरूलाई चर्च अनुशासनको निम्ति आज्ञा दिनुभएको छैन। यहाँ यो भनिएको छैन कि प्रत्येक पाप गर्नेहरूलाई चर्च अनुशासन लागू हुनुपर्छ वा प्रयोग गर्नु हुनुपर्छ। यदि त्यसो हुन्थ्यो भने हामी चर्चका प्रत्येक सदस्यहरू कोही पनि चर्च अनुशासनभन्दा बाहिर हुने थिएनौँ। तर हेर्नुहोस् त यसुको आज्ञा के छ, पाप स्वीकार नगर्ने वा पापमा रमाइरहनेलाई चाहिँ चर्च अनुशासन हो। यसुको आज्ञा पापमा जी रहन चाहने, पापमा रमाउन चाहने, पाप स्वीकार नगर्नेलाई चाहिँ चर्च अनुशासनको प्रयोग गर्नुपर्छ। यदि कोही व्यक्ति पापमा जी रहन चाहन्छ वा पापमा रमाउँछ भने ऊ यसुको होइन तर ऊ संसारको हो। प्रियहरू, एउटा भनाइ छ, यो भनाइले यसो भन्दछ कि यदि चर्चले चर्च अनुशासनलाई बिर्सियो भने, यदि चर्चले चर्च अनुशासनलाई बिर्सियो भने त्यससँगै यसोले पनि चर्चलाई छोडेर जानुहुन्छ। चर्चले चर्च अनुशासन बिर्सियो भने त्यससँगै यसोले पनि चर्चलाई छोडेर जानुहुन्छ। चर्च अनुशासन भएन भने चर्चले परमेश्वरको पवित्रता होइन तर संसारको मूल्य मान्यता बोक्दछ। चर्च अनुशासन भएन भने चर्चले परमेश्वरको पवित्रता होइन तर संसारको मूल्य मान्यता बोक्दछ। यसकारण हामी चर्चलाई सुध्रिनको निम्ति चर्चमा एकअर्कालाई बिन्ती गर्दछौँ, एकअर्कालाई निर्माण गर्ने प्रयत्न गर्दछौँ। पाप त्याग्न फर्क्याउन हामी बिन्ती गर्दछौँ। हामी चर्च अनुशासन बडो नम्रता र धैर्यता साथ हर तरले चर्चका सदस्यहरूलाई सुधार गर्नको निम्ति प्रयासको साथमा कोसिस गर्दछौँ। कसैको जीवनमा साँचो परिवर्तनको फल देखिएन भने हामी दुःखका साथ चर्चको सदस्यताबाट हामी बिदा गरिदिन्छौँ। चर्च अनुशासनको अन्त्य भनेको चाहिँ चर्चको सदस्यताबाट बिदा गरिदिनु हो। अङ्ग्रेजीमा एक्सकम्युनिकेसन भन्छ, अर्थात् त्यहाँनिर प्रभुभोजको सेवाबाट पनि हामी अलग रहनको निम्ति आज्ञा दिन्छौँ। एक्सकम्युनिकेसन कम्युनियनबाट अलग गर्नु, प्रभुभोजबाट अलग गर्नु, यसबाट हामी प्रभु येशूको सुसमाचारलाई संरक्षण गर्दछौँ र प्रभु येशूको सुसमाचार संरक्षण गर्ने दायित्व स्थानीय चर्चको हो। जब हामी पापहरू स्वीकार गर्छौँ, पवित्रतामा निर्माण हुन्छौँ, अगाडि बढ्दै जान्छौँ, तब के हुँदछ त? अनि 14 बुदाले भन्दछ, शुद्ध र प्रेमिलो जीवनशैलीको उदाहरण दिए। जब हामी पापहरू स्वीकार गर्दछौँ, नम्रता र कोमलतामा हामी वृद्धि हुँदछौँ, शुद्ध र प्रेमिलो जीवनशैलीको उदाहरण दिन सक्छौँ। अनि हामी 14 बुदामा अगाडि लेखिएको छ, आफ्ना छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउन साथै आफ्नो परिवारका बाँकी सदस्य र आफन्तहरूको उद्धार खोजी गर्ने प्रतिज्ञा गर्दछौँ। हामी एक स्थानीय चर्चमा एउटा नयाँ करारले निर्माण भएको परिवारमा छौँ।
यो परिवार विश्वासीहरूको समुदाय हो जहाँ म एक्लै मेरो छोरा प्रेसुनलाई हुर्काउन सक्दिनँ। चर्चमा म एक्लै मेरो छोरो प्रेसुनलाई हुर्काउन नसक्ने भएको कारणले गर्दाखेरि म उसलाई यस चर्चमा ल्याउँदछु, स्थानीय चर्चमा। हाम्रो विवाह, हाम्रो परिवार, हाम्रो पेसा वा काम, सबै कुरा परमेश्वरले राखिदिनु भएको दृष्टिकोण अनुसार रूपान्तरण हुनुपर्दछ। पावलले एफिसी 5:6 अध्यायमा विवाहको बारेमा, परिवारको बारेमा कुरा गर्दछन्, सन्तानहरूलाई हुर्काउने बारेमा कुरा गर्दछन्। हामी चर्चमा विवाह, परिवार, अभिभावकत्व वा नानीहरूलाई हुर्काउने तरिका इत्यादि सबैमा चासो लिँदछौँ। यस चर्चका सदस्यहरू, तपाईँलाई आफ्नो छोराछोरीलाई कसरी हुर्काउनुहुन्छ त्यो यो चर्चको दायित्वको विषय हो। किन यो चर्चले किन तपाईँका छोराछोरीहरूलाई, मेरो छोराछोरी हो म जसरी मन लाग्छ त्यसरी हुर्काउँ भनेर तपाईँ किन छुट पाउनुहुन्न? कारण तपाईँको परिवारले संसारको अघि सुसमाचार प्रदर्शन गर्दछ। यदि तपाईँको परिवारले गलत समाचार संसारलाई दिइरहेको छ भने कसरी सुसमाचार संरक्षण हुन सक्दछ त? हाम्रो विवाह, हाम्रो नानीहरूलाई हुर्काउने तरिका इत्यादि सबै कुरामा संसारले सुसमाचार देख्नु पर्दछ। तपाईँको परिवार, तपाईँका नानीहरूलाई हुर्काउने तरिका संसारको निम्ति सुसमाचारको प्रदर्शनी हो। यदि हामी सन्तानहरू हुर्काउने प्रक्रियामा हामी गलत भयौँ भने यसले सुसमाचारलाई झुटो नमुना संसारको अघि प्रस्तुत गर्दछ। एक लेखक तथा पास्टर पावल डेभिड ट्रिपका अनुसार, पावल डेभिड ट्रिपले यसरी भन्नुहुन्छ, सम्पूर्ण ख्रिस्टीय जीवन सुरुदेखि अन्त्यसम्म अर्थात् जन्मदेखि मृत्युसम्म एक सामूहिक परियोजना हो। याद गर्नुहोस् यो वाक्यांश, सम्पूर्ण ख्रिस्टियन जीवन सुरुदेखि अन्त्यसम्म, जन्मदेखि मृत्युसम्म एक सामूहिक परियोजना हो। यो तपाईँको व्यक्तिगत एक्लो व्यवसाय होइन। तपाईँले दर्ता गर्नुभएको एक्लो व्यवसाय तपाईँ आफ्नो रूपमा चलाउन सक्नुहुन्छ, तर जब तपाईँ एक सामूहिक व्यवसाय दर्ता गर्नुहुन्छ त्यो सामूहिक चासोको विषय हुन्छ। अनि चर्चमा तपाईँको जन्मदेखि तपाईँको मृत्युसम्म सामूहिक चासोको विषय हो, यो सामूहिक दायित्वको विषय हो। अनि त्यसै कारण 5 करारको बुदाले भन्दछ, हामी आनन्द गर्नेहरूसँग आनन्द गर्नेछौँ, रुनेहरूसँग रुनेछौँ, एकले अर्काको भार उठाउनेछौँ र एकले अर्कोलाई मद्दत गर्नेछौँ। प्रियहरू, यो विश्वासीहरूलाई दिएको आज्ञा हो। यो हामी टाढा रहेर, भर्चुअल संसारमा रहेर, फेसबुकको माध्यमबाट वा इन्स्टाग्रामको माध्यमबाट वा टिकटकका गतिविधिबाट हामी आनन्द गर्नेहरूसँग आनन्द वा रुनेहरूसँग रुन सक्दैनौँ। त्यो भर्चुअल संसारले त्यो अवसर दिँदैन। पावलले भन्दछन् रोमी 12:10 15, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। अनि यो पहिलो शताब्दीमा रोममा भएका चर्चका विश्वासीहरूलाई दिएको आज्ञा हो। आज सन् 2021 शक्तिशाली बप्तिस्ट चर्चका सदस्यहरूको निम्ति पनि यही आज्ञा छ। हामी आनन्द गर्नेहरूसँग आनन्द गर्नुपर्छ, रुनेहरूसँग रुनुपर्छ। हामी सम्बन्धमा जिउनुपर्छ, एक्लो भएर होइन। चर्चमा मेरो जीवनको मतलब म आफै जिउँदछु वा मेरो जिन्दगी, मेरो रोजाइ, मेरो जीवन, मेरो छनौट, माई लाइफ माई वे चर्चमा चल्दैन। चर्च एउटा परिवार हो, त्यहाँ रुनेहरूसँग सँगै रुनुपर्छ, रमाउनेहरूसँग सधैँ सँगै रमाउनु वा आनन्द गर्नुपर्छ। प्रियहरू, तपाईँले याद गर्नुभयो अघि भर्खरै हामीले पास्टरीय प्रार्थनामा शक्तिशाली बप्तिस्ट चर्चका सदस्य दाजु फम मगर र बहिनी केसिनाको परिवारमा अस्ति बिहिबार परमेश्वरले दिनुभएको सन्तानको निम्ति हामीले सँगै प्रार्थना गऱ्यौँ। यो पास्टरीय प्रार्थना हामी एकसाथ सहभागी भइरहँदाखेरि दाजु फम र बहिनी केसिनाको परिवारमा परमेश्वरले दिनुभएको एक खुसीको कारण सन्तानको निम्ति हामी सँगै उत्सव मनाउँछौँ वा आनन्द गर्छौँ। शक्तिशाली बप्तिस्ट चर्चका सदस्य भाइ अशोक र बहिनी अस्मिका, त्यसै गरिकन यस चर्चका सदस्य भाइ देवकुमार र बहिनी तीर्सनाको विवाह यसै वर्षको सुरुवातका महिनाहरूमा भयो। हामी चर्च एकसाथ यी भाइ बहिनीहरूको विवाहको उत्सवमा सहभागी भयौँ। किन? किनभने यो चर्च एकसाथ आनन्द मनाउने कारण थियो। प्रियहरू, गत वर्षहरूमा यस चर्चका सदस्यहरूले आफ्ना परिवारका
आफन्तहरू गुमाउनु भयो, हामीले आमा अभिसरालाई गुमायौँ, त्यसै गरिकन हामीले यस चर्चकी सदस्य आमा तहसरालाई गुमायौँ, जो यस चर्चका सदस्यहरूको परिवारका आमाहरू हुनुहुन्थ्यो। यी आमाहरूलाई गुमाउँदाखेरि चर्च एकसाथ उपस्थित भएर हामी सँगै शोक मनायौँ, हामी त्यो शोकमा सहभागी बन्यौँ। प्रियहरू, हामी आनन्द मनाउनेहरूसँग आनन्द मनाउनुपर्छ चर्चमा, र शोक मनाउनेहरूसँग हामी रुन तयार हुनुपर्छ। छैटौँ नम्बर करारको बुदाले भन्दछ, परमेश्वरको सहायताले सबै भक्तिहीनता संसारिक शैली त्याग्दै एक संयमी सोझो भक्त भएर जीवनयापन गर्दै हाम्रो महान उद्धारकर्ता प्रभु येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्नेछौँ। अहिले नेपालमा नेपाल सरकारबाट चर्चलाई त्यति सतावट छैन, अन्य धर्महरूबाट वा प्रशासनबाट वा समाजबाट क्रिस्चियनहरूलाई त्यति सतावट छैन अहिले। तर मलाई लाग्छ नेपाली चर्चमा संसारिक ढाँचाले चर्चलाई लोभ्याएर फसाएको छ। हामी अन्य धर्म अन्य मतहरूबाट प्रशासनबाट वा सरकारबाट सतावट पाइरहेका छैनौँ, तर चर्चलाई संसारिक ढाँचाले लोभ्याएर फसाएको छ। चर्चलाई संसारबाट सतावटको जोखिमभन्दा पनि संसारिक शैलीको जोखिम छ। कसैले यसरी भनेका छन्, म सापट्टि लिइरहेको छु यो वाक्यांशलाई, कसैले यसरी भनेका छन्, अहिलेको वर्तमान समयमा संसारमाथि चर्चको प्रभाव एकदमै न्यून छ, एकदमै कम छ। संसारमाथि चर्चको प्रभाव एकदमै न्यून छ, एकदमै कम छ, र यसको एउटा कारण चाहिँ चर्चमाथि संसारको प्रभाव अत्यधिक धेरै छ, त्यसैले हो। चर्चको संसारमाथि प्रभाव एकदमै न्यून छ, तर संसारको प्रभाव चर्चमा अत्यधिक छ। प्रिय ख्रिस्ट मित्रहरू, तपाईँको जीवनलाई कुन कुराले प्रभावमा पारिरहेको छ? कतिवटा कुराहरू हामी वास्तै नगरी जिइरहेका हुन्छौँ, हामी मतलब गर्दैनौँ, यो हाम्रो मानवीय स्वभाव हो। अझ संसारमा यदि तपाईँले कुनै कुरा बिना मतलब वा असावधानीपूर्वक छनौट गरिरहनु भएको छ भने तपाईँको निम्ति यो आफैमा जोखिमपूर्ण हुनसक्छ। यसै कारण त हामीलाई एकलाई अर्को खाँचो पर्दछ। प्रिय म आफै जब मेरो चाल वा मेरो गति संसारिक भइरहेको म थम्ब्याउन सक्दिनँ नि, देख्न सक्दिनँ नि, यस चर्च शक्तिशाली बाप्ती चर्चका सदस्यहरूले मलाई आएर प्रेम तपाईँको जीवन संसारिक छ, तपाईँको जीवन सुसमाचारीय भएन, बाइबलीय भएन भनेर होसियार गराउने व्यक्ति चाहिन्छ। मलाई जोगिनको निम्ति सहायता चाहिन्छ, मेरो जीवनका कमजोरीहरू म आफै देख्न सक्दिनँ, यसै कारण मलाई चर्चको अर्को सदस्यको खाँचो पर्दछ, जसले मेरो उत्तरदायित्व वहन गरेर मेरो प्राणलाई सुरक्षित जमिन, सुरक्षित धरातलको निर्माण गरिदिन सक्नुहुन्छ। हामीलाई सच्चाइ दिने र आवश्यकता अनुसार प्रेममा हप्काउने मित्र चाहिन्छ। यही त राम्रो खबर छ यहाँ, यही त हो राम्रो खबर, कि हामी एक्लै यो सङ्घर्ष बिहोर्दैनौँ, तर हामी एक्लो छैनौँ, हामी एक्लो हिँड्न सक्दैनौँ, हामीलाई अल्छी लाग्छ, बाटो पट्यार लाग्दो हुन्छ एक्लो हिँड्न चाह्यो भने, तर यो क्रिस्चियन जीवन सँगै समूहमा रहेर यात्रा गऱ्यो भने त्यहाँ उत्साह मिल्छ, एक्लै अर्कोको सहायता मिल्छ। चर्चमा त्यही काम गर्नको निम्ति सदस्यहरूको साथमा जोडिन आवश्यक हुन्छ। यदि तपाईँको विश्वास कमजोर भएको अनुभव गर्नुहुन्छ, तपाईँको बाटो गाह्रो लाग्छ, तपाईँको बाटो सुक्खा छ, तपाईँ व्यक्तिगत आत्मिक जीवन चिसो भएको महसुस गर्नुहुन्छ, एउटा ठाउँ छ तपाईँको निम्ति जाने, अनि त्यो ठाउँ हो कलबरीको क्रुस। येशू ख्रीष्ट जहाँ मर्नुभयो तपाईँको निम्ति, तपाईँको प्राणको निम्ति, त्यहाँ जानुहोस्, तपाईँ क्रुसको फेदीमा जानुहोस्। अनि म तपाईँलाई विनम्रतापूर्वक यस चर्चको पास्टरको रूपमा आग्रह गर्न चाहन्छु, यस चर्चका सदस्यहरू, तपाईँ एक्लै त्यो क्रुसमा नजानुहोस्, तर यस चर्चका सदस्यलाई हात समातेर सँगै लिएर जानुहोस्, अरू कसैलाई पनि लिएर जानुहोस्। हामी पापसँग सँगै सङ्घर्ष गर्दछौँ, हामी एक्लै अर्कोलाई आफ्नो आँखा ख्रिस्टमा स्थिर राख्नको निम्ति उत्साह दिन सक्दछौँ। तपाईँको स्नेह वा चाहनालाई येशूको क्रुसले भर्नुहोस्। तपाईँका चाहना जब येशूको क्रुसले भर्नुहुन्छ, तब पापले तपाईँको जीवनमा स्थान पाउने छैन,
तर तपाईँको चाहना संसारिक थोकहरूले भर्नुभयो भने त्यहाँ पापै पापको मात्र स्थान हुन्छ, त्यहाँ यसुको निम्ति स्थान हुँदैन। यसै कारण तपाईँको चाहनाहरूलाई यसुको क्रुसले भर्नुहोस्। सातौँ नम्बरमा, साँचो सुसमाचारलाई सुरक्षित राख्न परमेश्वरको वचन प्रचारको साथै ख्रिस्ट येशूले मण्डलीको निम्ति दिनुभएको दुईवटा आज्ञाहरू विश्वासीको बप्तिस्मा र प्रभुभोजको निरन्तर अभ्यास गर्नेछौँ। एक स्थानीय चर्चको रूपमा येशूले साँचो सुसमाचारलाई सुरक्षित राख्नको निम्ति चर्चलाई आज्ञा दिनुभएको छ। दुईवटा कुराहरू गरेर, एउटा सुसमाचारलाई सुरक्षित राख्न परमेश्वरको वचनको प्रचार, र दोस्रो विश्वासीको बप्तिस्मा र प्रभुभोजको निरन्तर अभ्यास, बाइबल विधिहरूको सही अभ्यास। शक्तिशाली बप्तिस्ट चर्चमा वचन प्रचार एक महत्त्वपूर्ण भाग हो। त्यही भएर चर्चमा वचन प्रचारलाई हामी जोड दिँदछौँ, महत्त्व दिँदछौँ, किनभने यो बाइबलीय आज्ञा हो। हामी सुसमाचारीय चर्च हौँ। सुसमाचारीय चर्च भन्नुको अर्थ हाम्रो चर्चको अन्तिम अधिकारको स्रोत बाइबल धर्मशास्त्र हो। कति चर्चहरूमा मानवीय तर्क, व्यक्तिका भावनाहरू, पोप वा मानवीय अगुवाहरूले चर्चको अन्तिम निर्णय गर्दछ, तर हाम्रो चर्चमा आफ्ना तर्क, व्यक्तिगत भावनाहरू वा कोही परिषद वा कोही सङ्गठनको अगुवाहरूको नीति वा उनीहरूको निर्णयले यो चर्चलाई अगुवाई गर्दैन। यो चर्चलाई बाइबल धर्मशास्त्रले अगुवाई गर्दछ। यसैले शक्तिशाली बप्तिस्ट चर्च एक सुसमाचारीय चर्च हो। पावलले तिमोथीलाई भन्दछन्, दोस्रो तिमोथी 4:2, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यता र शिक्षा दिने कुरामा नचुक। प्रियहरू, यो एकदमै महत्त्वपूर्ण छ। पावलले अरू केही नभएर परमेश्वरको वचनबाट शिक्षा दिन नचुक भनेका छन्। परमेश्वरको वचनको घोषणा गरिनुपर्छ, परमेश्वरको वचन प्रचार गरिनुपर्छ। चर्चको वचन प्रचारमा सुसमाचार सुन्न सकिन्छ। जस्तै म एक पास्टरको रूपमा तपाईँहरूको अगाडि वचन प्रचार गर्छु, तपाईँले सुसमाचार सुन्नुहुन्छ, तर यो सुसमाचार चर्चको जीवनमा खास गरिकन दुईवटा आज्ञाहरूद्वारा, विश्वासीको बप्तिस्मा र प्रभुभोजद्वारा प्रत्यक्ष हामी देख्न सक्छौँ। चर्चमा वचनलाई देख्ने कारण चाहिँ, देख्ने तरिका चाहिँ विश्वासीको बप्तिस्मा र प्रभुभोज हो। ख्रिस्टलाई पछ्याउनु भनेको येशूमा आफ्नो पहिचान भेट्नु हो। पावलले 1 कोरिन्थी 12 चर्चको उदाहरण एक शरीरको रूपमा दिँदछन्। शरीरका अङ्गहरू जस्तै चर्चका सदस्यहरू अङ्गहरू हुन् र ती प्रत्येक अङ्गहरू सुसङ्गठित भएर एक शरीरको निर्माण हुँदछ। प्रियहरू, हामी चर्चको एकता, एकसाथ भेला भएर यस संसारमा होसियारी साथ जीवन जिएर वचन प्रचारको सेवकाईलाई सहयोग गरेर र बाइबलीय विधिहरूको सही अभ्यास गरेर प्रेममा जिउँदछौँ। त्यसको साथमा एक स्थानीय चर्च भएको कारणले गर्दाखेरि बुदा नम्बर 8 भन्दछ, यस चर्चको सेवकाईको निम्ति मण्डलीको आवश्यक खर्च, सारा जातिमा सुसमाचार प्रचार र खाँचोमा परेकाहरूलाई सहायताको निम्ति हामी उदार चित्तले दिनेछौँ। हामी शक्तिशाली बप्तिस्ट चर्चमा यस चर्चको खाँचोको निम्ति कुनै संस्थासँग वा कुनै अर्को दातासँग भर पर्दैनौँ। शक्तिशाली बप्तिस्ट चर्चमा यस चर्चको भौतिक आवश्यकता पुरा गर्ने काम यस चर्चको सदस्यहरूको हो। यसकारण यस चर्चको आवश्यकता पुरा गर्नको निम्ति यस चर्चका प्रत्येक सदस्यहरूले विश्वासयोग्य भएर र इमान्दारीता साथ आफ्ना दशांश र भेटीहरू दिनुपर्छ। हामीले आर्थिक रूपमा दिने कुरा हामीले पाएको अनुग्रहबाट रूपान्तरण हुनुपर्छ। हामी कसरी दिँदछौँ? जसरी प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति आफूलाई स्वर्गीय सम्पत्तिको हकदार बनाउनु भएको छ, सारा उहाँको अनुग्रहद्वारा, जसरी हामी अनुग्रहद्वारा स्वर्गीय सम्पत्तिको हकदार भएका छौँ, त्यसै गरी प्रभुको कामको निम्ति पनि हामी बाध्यतामा होइन, करकापमा होइन, तर स्वतन्त्रता साथ, खुसी साथ हामी दिन तयार हुनुपर्छ। प्रभुको कामको निम्ति हामी कसरी बाध्यतामा वा करकापमा पर्न सक्छौँ? प्रियहरू, हामीले ख्रीष्टमा पाएको सत्यताले हामीलाई सम्झना दिलाउँदछ कि हामीसँग भएको सम्पत्तिको हामी असल भण्डारै हुनुपर्छ। तपाईँले प्राप्त गर्ने तलब, तपाईँका रुपैयाँ पैसा, ती सबैको मालिक तपाईँ होइन, तपाईँको सम्पत्तिको मालिक त प्रभु हुनुहुन्छ, तपाईँ त्यसको भण्डारै मात्र हो। यसलाई अर्को शब्दमा म बताउन चाहन्छु, हाम्रा भौतिक सम्पत्तिहरूको मालिक हामी होइनौँ, यसको मालिक प्रभु हुनुहुन्छ, तर हामी त यसको व्यवस्थापक मात्र हौँ, म्यानेजर मात्र हौँ। हामीले ठिकसँग हाम्रा स्रोत र साधनहरूको म्यानेज गर्नुपर्छ वा प्रबन्ध गर्नुपर्छ। हाम्रा सम्पत्तिको मालिक प्रभु स्वयं हुनुहुन्छ। प्रियहरू, समय, हाम्रा प्रतिभा
र रुपैयाँ पैसा वा सम्पत्ति यी सबैप्रतिको उदार भावले हाम्रो सुसमाचारप्रतिको बुझाइलाई प्रकट गर्दछ। यसै कारण हामीलाई उहाँले जे सुम्पनु भएको छ त्यो केवल आफ्नो राज्यको निम्ति मात्र होइन, अर्थात् परमेश्वरले तपाईँलाई जुन सम्पत्ति दिनुभएको छ त्यो तपाईँको आफ्नो राज्यको निम्ति मात्र होइन तर प्रभुको राज्य सुसमाचारको कामको निम्ति तपाईँले दिनुपर्छ। स्थानीय चर्चको खाँचो पुरा गर्न प्राथमिक रूपमा तपाईँले कहाँ दिने? स्थानीय चर्चमा। के को निम्ति दिने? स्थानीय चर्चको खाँचो पुरा गर्न, सुसमाचार प्रचार गर्न र स्थानीय चर्चका सदस्यहरूको खाँचो पुरा गर्नको निम्ति उदार चित्तले दिनुपर्छ। प्रियहरू, हाम्रो निम्ति एउटा जीवन छ, यो जीवन छोटो छ र यो जीवन तुरुन्तै बितेर जानेछ, तर जुन कुरा ख्रिस्टको राज्यको निम्ति गरिएको छ त्यो मात्र सदा रहन्छ। तपाईँको रुपैयाँ पैसा सम्पत्ति सुसमाचारको निम्ति, चर्चको खाँचो पुरा गर्नको निम्ति दिनुभयो भने त्यो अनन्तताको निम्ति रहने कुरा हो। तर यदि तपाईँ संसारिक थोकको निम्ति यदि आफ्नो सम्पत्ति खर्च गर्नुहुन्छ भने एक दिन यो जीवन तपाईँको जसै सिद्धिएर जान्छ, त्यसँगै तपाईँले लगानी गरेको ती संसारिक थोकहरू पनि त्यहीँ सिद्धिएर जान्छ। प्रियहरू, यसरी चिउने कुरा संसारको निम्ति मूर्खतापूर्ण देखिन्छ। संसारले आत्मिक कुराको निम्ति दिने कुरालाई बुझ्दैन, संसारको दृष्टिमा यो कुरा बुझिँदैन, संसारले यो कुरा बुझ्न सक्दैन। तर जो नष्ट भइरहेका छन् उनीहरूको दृष्टिकोण पनि त नष्ट भएर जाने नै हुन्छ। उनीहरूले प्रेम गर्ने कुरा तपाईँले उनीहरूले जुन कुरा प्रेम गर्छन् त्यो तपाईँले नरुचाउँदा उनीहरूले तपाईँलाई घृणा गर्नेछन्। तर क्रिस्चियन बोलावट संसारले तपाईँलाई प्रेम गर्नको निम्ति होइन, तर संसारले तपाईँलाई घृणा गर्छ भनेर हो। यदि तपाईँको दृष्टि अनन्ततातिर लाउनुभयो भने संसारले तपाईँलाई घृणा गर्छ, तर तपाईँको जीवन एक क्रिस्चियन जीवन तपाईँलाई संसारले प्रेम गरोस् भन्नको निम्ति होइन, संसारले तपाईँलाई प्रेम गरोस् भन्नको निम्ति होइन। र अन्तिम कुरा, यदि भविष्यमा अन्तिम कुरा चाहिँ यदि भविष्यमा हामी यो स्थान छोडेर गयौँ भने जति सक्दो चाँडो हामी सुसमाचारीय मण्डलीको सदस्य बनेर परमेश्वरको वचनको सिद्धान्त र यस करारको भावअनुसार जिउनेछौँ। सो शक्तिशाली बप्तिस्ट चर्चमा भौगोलिक रूपमा, भौतिक रूपमा हामी यहाँ उपस्थित हुन सकुन्जेल हामी यस चर्चको सदस्यताको प्रतिज्ञामा र यो करारको प्रतिज्ञासँग हामी जिउन सक्छौँ। तर यो ठाउँ छोडेर जाने बित्तिकै हामी यो उत्साह दिन चाहन्छौँ कि तपाईँ भौतिक रूपमा जुन ठाउँमा जानुभएको छ त्यही ठाउँमा त्यहीँको एक सुसमाचारी चर्चको सदस्य भएर तपाईँ जिउनुपर्छ। अन्तिम बुदा चाहिँ यही हो, 9 नम्बरको बुदा, भविष्यमा हामी यो स्थान छोडेर अर्को ठाउँ गयौँ भने जतिसक्दो चाँडो सुसमाचारीय मण्डलीको सदस्य बनेर परमेश्वरको वचनको सिद्धान्त र यस करारको भावअनुसार हामी जिउनेछौँ। परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति हामीहरू सबैसँग रहोस् भनिकन हामी यो करार अनुसार भन्दछौँ। आउनुहोस् प्रार्थना गरौँ।